उहाँको पार्थिव शरीरमा माला चढाइरहनु भएको छ, पुष्पहार अर्पण गर्दै हुनुहुन्छ। यहाँको डक्टर टिमहरूले धेरैले चाहिँ धेरै शुभेच्छकहरूले धेरै चाहिँ प्रार्थना गर्दा पनि हामीले उहाँलाई बचाउन सकेन। केही दिन अगाडि उहाँलाई ग्रान्डी हस्पिटलमा ल्याएको छ भन्ने सुनेको थिएँ, त्यसपछि ठिक भयो भन्ने मेरो अनुमान थियो। आज मात्रै सुन्दा म साँच्चै नै मर्मा चाहिँ भएको छु। उहाँ अत्यन्तै पोटेन्सियल भएको उहाँ नेता हुनुहुन्थ्यो। एउटा दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वडा अध्यक्ष मुकुन्द रिजालको उपचारका क्रममा असामयिक निधन भइसके पछाडि यति बेला उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि राष्ट्रिय सभागृहको प्राङ्गणमा राखिएको छ। विगत एक हप्तादेखि निमोनियाबाट सङ्क्रमित बनेका वडा अध्यक्षको उपचारका क्रममा आज ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो र उहाँलाई श्रद्धाञ्जली दिनको लागि यति बेला नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू सँगै काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह, उपमेयर सुनिता डङ्गोल लगायत अन्य जनप्रतिनिधिहरू पनि यहाँ आएर श्रद्धाञ्जली दिइरहनु भएको छ। उहाँको परिवार निकै पीडामा डुबेको छ, निकै बेहल बनेको छ भने आजै उहाँको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा दिउँसो 1 बजे अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। त्यति स्वाभिमान, त्यति चाहिँ गर्विलो भएर चाहिँ त्यतिको चाहिँ आत्मबल हामीले हस्पिटल लगाएको 2-3 घन्टामा आइसियुमा राख्न पर्ने हुँदासम्म त्यति विल पावर आइसियुमा राखिसकेपछि हामीले भेट्यौँ कि उहाँ कहिल्यै पनि त्यो चाहिँ त्यो आफूलाई रोग लागेको भन्ने फिलै नगरेर त्यो चाहिँ एकदमै निडरका साथ तपाईँको चाहिँ रोगसित जुझ्नुभयो। अन्तिममा चाहिँ अथक प्रयास गर्दा पनि हामीले चाहिँ एक दिन भेन्टिलेटरमा पनि राख्यौँ, अस्तिदेखि भेन्टिलेटरमा राखेका थियौँ। अथक प्रयास गर्दा त्यहाँको डक्टर टिमहरूले धेरैले चाहिँ धेरै शुभेच्छकहरूले धेरै चाहिँ प्रार्थना गर्दा पनि हामीले उहाँलाई बचाउन सकेन। अब उहाँको निधनबाट राष्ट्रिय राजनीतिमा मात्रै होइन स्थानीय राजनीतिमा समेत प्रभाव पारेको छ, कसरी कस्तो किसिमको अभावको महसुस तपाईँले गर्नुभएको छ? यो राष्ट्रिय राजनीति एउटा जलबलाउँदो युवा चाहिँ व्यक्तित्व हामीले गुमाउँदा राष्ट्रलाई त त्यसै क्षति हुन्छ भने समग्र वडावासी एउटा चाहिँ सरल एउटा चाहिँ एकदमै चाहिँ निडर वडा अध्यक्ष हुनुहुन्थ्यो भनेर चाहिँ सबैले सम्झिएका पनि छन्। धेरै चाहिँ जानसित एकदम घुलमिल गर्न सक्ने क्षमताको धनी मुकुन्दाई, यो पक्कै पनि यो राष्ट्रको चाहिँ राष्ट्रिय क्षति पनि हो कि यतिको युवा तपाईँको चाहिँ गुमाउनु पर्दा यो राष्ट्रको राजनीतिमै एउटा चाहिँ असर त परेकै छ। समग्र अहिले हेर्ने हो भने क्षेत्र नम्बर 6 नेपाली काङ्ग्रेसको 7 नेपाली कङ्ग्रेसको चाहिँ सभापति पनि हो, एउटा चाहिँ पार्टीले एउटा पार्टीको अभिभावक पनि गुमाएको छ। त्यो क्षेत्रले समग्र त्यो क्षेत्रको एउटा निडर व्यक्तित्व एउटा उदयमान नेता पार्टीले गुमाएको छ। पार्टी मात्र होइन, उहाँ त एउटा जनप्रतिनिधि भएको कारणले त्यो समग्र क्षेत्रकै आम जनताहरूले एउटा निडर एउटा चाहिँ हक्की स्वभावको सबैलाई सुख र दुःखमा साथ दिने एउटा नेता गुमाएको छ। सबै यत्तिको नेता जन्माउनको लागि अझै वर्षौँ लाग्छ। महानगरपालिकाको नगर कार्यपालिकाको सदस्य तपाईँ पनि सदस्य हुनुहुन्छ, अब उहाँको अन्त्येष्टि कसरी गरिँदैछ? अब उहाँ आज हामीले यहाँ राष्ट्रिय सभागृहमा चाहिँ उहाँको पार्थिव शरीरलाई अहिले राखेका छौँ। 1 बजीसम्म यहाँ पार्थिव शरीर यहाँ राखेर हाम्रो चाहिँ पशुपति आर्यघाटमा 1 बजेपछि त्यहाँ नेपाली कङ्ग्रेसको जिल्लाले कार्यक्रम चाहिँ त्यहाँ राखेको छ। पशुपति आर्यघाटमा त्यो कार्यक्रम राखेर पशुपति आर्यघाटमा हामीले अन्त्येष्टि गर्छौँ। मुकुन्द रिजालको राजनीतिक योगदान, राजनीतिको जीवनलाई स्मरण गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ? पूर्व प्रधानमन्त्रीको नेपाली राजनीतिको एउटा लामो योद्धा असाध्यै गतिशील बहुआयामिक व्यक्तित्व मिलनसार लोकप्रिय नेता हुनुहुन्थ्यो र उहाँको यो अल्पायुमा यो असामयिक निधनले म साँच्चै नै अत्यन्त स्तब्ध मर्माहत भएको छु। केही दिन अगाडि उहाँलाई ग्रान्डी हस्पिटलमा ल्याएको छ भन्ने सुनेको थिएँ, त्यसपछि ठिक भयो भन्ने मेरो अनुमान थियो। आज मात्रै सुन्दा म साँच्चै नै मर्माहतै भएको छु। उहाँ अत्यन्तै पोटेन्सियल भएको उहाँ नेता हुनुहुन्थ्यो, एउटा
लोकतान्त्रिक आन्दोलनमा क्रियाशील व्यक्तित्व नेपाली काङ्ग्रेसको पनि एकजना होनहार युवा नेता फेरि काठमाडौँको ठुलो वडा मध्येमा गनिन्छ स्वर्ण नम्बर वडा त्यो उहाँको आफ्नै लोकप्रियताको कारणले पनि उहाँले विजय हासिल गर्नुभएको थियो र भोलिको निम्ति पनि एउटा उज्जवल भविष्य भएको नेताको रूपमा मैले उहाँलाई ग्रहण गर्थेँ जे पनि यसले ठुलो नेपाली राजनीतिमा नोक्सान भयो नेपाली काङ्ग्रेसलाई त भयो नै तर समग्र लोकतान्त्रिक आन्दोलनलाई ठुलो नोक्सान भयो भन्ने मलाई लाग्छ कुनै एउटा मेमोरेबल मोमेन्ट छ मुकुन्द रिजालसँग तपाईँको चाहे राजनीतिक जीवन सामाजिक जीवन व्यक्तिगत जीवन होइन म उहाँको घरमा नै गएको छु उहाँसँग बसेर गफ गरिएको सँगै खाएको सम्झना पनि मलाई छ र असाध्य बहुआमिक र मिलनसार व्यक्तित्व हुनुहुन्थ्यो मान्छे राजनीति भनेपछिबाट शुष्क अलि सङ्कीर्ण हुन्छन् तर उहाँले दलीय घेराभन्दा बाहिर उठेर सबैसँग सम्बन्ध राख्न सक्ने त्यस्तो व्यक्तिको रूपमा मैले उहाँलाई बुझेको मुकुन्द रिजालको अन्तिम विदाईको लागि आदरणीय नगर प्रमुख कालेन्द्र शाहज्यू उहाँको पार्थिव शरीरमा माला चढाइरहनु भएको छ पुष्पहार अर्पण गर्दै हुनुहुन्छ त्यसै गरी उपप्रमुख थियो प्रमुख प्रशासकीय अधिकारी श्री बसन्त अधिकारी थियो यो अलिकति सार्नु छ क्यामेरा साथीहरू यो क्यामेरा अफ गरिदिनुहोस् है क्यामेरा उता जानुहोस् है